साथीहरु, यदि तपाईहरुले जीमेल प्रयोग गर्नुहुन्छ र जीमेलबाट तपाईले कुनै पनि व्यक्तिलाई इमेल कम्पोज गर्ने बेलामा अथवा इमेल पठाउने बेलामा माथितिर र दायाँतिर हेर्नुस्, त्यहाँ तीनवटा थोप्ला दिएको हुन्छ। त्यसमा जब तपाईले क्लिक गर्नुहुन्छ त्यसपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ कन्फिडेन्शियल मोड भनेर। र तपाईले यही कुरा आफ्नो ल्यापटप पीसीमा प्रयोग गर्नुभयो भने तपाईले त्यहाँ एउटा तालचाको जस्तो चिन्ह र त्यसमा एउटा अलार्मको जस्तो घडीको जस्तो चिन्ह दिएको हुन्छ। त्यसमा तपाईले क्लिक गर्नुभयो भने त्यहाँबाट पनि तपाईले यो कन्फिडेन्शियल मोडलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। आखिरमा यो कन्फिडेन्शियल मोड के हो त, यसलाई कसरी प्रयोग गर्ने, यसको प्रयोग के छ त भन्ने कुरा आजको यो भिडियोमा जान्ने छौं। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरु माझ उपस्थित भइसकेको छु र तपाई सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र यो सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णलाई म हार्दिक स्वागत चाहन्छु। साथीहरु, अब लागौं यो जीमेलमा हुने यो कन्फिडेन्शियल मोड के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयको भिडियोतर्फ। साथीहरु, यो जीमेलमा हुने यो कन्फिडेन्शियल मोडको फाइदा के छ भने जब हामीहरूले इमेल पठाउँदाखेरि यो कन्फिडेन्शियल मोड फिचर प्रयोग गरेर हामीले कुनै पनि व्यक्तिलाई इमेल पठाउँछौं, त्यो समयमा हामीले त्यो इमेलमा एक्सपायरी डेट अथवा समयावधि लागू गर्न सक्छौं। जब हामीले त्यो एक्सपायरी डेट अथवा समयावधि लागू गरेर कुनै पनि व्यक्तिलाई इमेल पठाउँछौं, त्यो समय सकिसकेपछि त्यो व्यक्तिको इनबक्सबाट त्यो इमेल स्वत रूपमा डिलिट भइदिन्छ। तपाईहरुले डिलिट गर्नु आवश्यक छैन, स्वत रूपमा त्यो व्यक्तिको इनबक्सबाट पनि डिलिट भइदिन्छ। र यसको अतिरिक्त हामीले त्यो इमेल पठाउँदाखेरि त्यसमा पासकोड लगाएर पनि इमेल पठाउन सक्छौं। तर याद रहोस्, यो पासकोड गुगलले नै पठाउने गर्छ। जस्तो कि यदि तपाईहरुले त्यो इमेलमा पासकोड लगाएर इमेल पठाउनु भयो भने जब त्यो व्यक्तिले इमेल खोल्छ त्यो समयमा उसलाई पासकोड सोधेको हुन्छ र त्यो व्यक्तिले फोन नम्बर त्यहाँ राख्नुपर्ने हुन्छ र फोन नम्बरमा पासकोड आउँछ। त्यसपछि मात्रै उसले त्यहाँ पासकोड राखिसकेपछि त्यो इमेललाई खोल्न सक्छ, उसले पढ्न सक्छ। र यसको अतिरिक्त त्यो पाउने व्यक्तिले अथवा त्यो प्रापकले त्यो इमेलको कपी, फरवार्ड अथवा त्यसमा भएको इमेजहरु, फाइलहरु डाउनलोड गर्न सक्दैन। तर एउटा कुरा यहाँ ध्यान दिनुपर्ने के रहेको छ भने स्क्रिनशट भने यसमा लागू हुँदैन। र साथीहरु, यसको अतिरिक्त हामीहरूले यो कन्फिडेन्शियल मोडमा कुन व्यक्तिलाई हामीहरूले एक्सपायरी डेट राखेर इमेल पठाएका थियौं, त्यो एक्सपायरी डेटको अगावै हामीहरूले त्यो व्यक्तिको इनबक्सबाट त्यो इमेललाई हटाउन चाहन्छौं अथवा मेटाउन चाहन्छौं भने पनि यो कन्फिडेन्शियल मोडमा हामीहरूले यो सुविधा पाउने गर्छौं। साथीहरु, यो जीमेलमा हुने यो कन्फिडेन्शियल मोडको फाइदा। साथीहरु, यो थियो जीमेलमा हुने कन्फिडेन्शियल मोड के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने एउटा जानकारीको भिडियो। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरप्रति आभारी छु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ, न्यानो स्पर्शका साथ निलो पार्दिनु होला। र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा यो भिडियोको बारेमा तपाईको मनमा कुनै पनि प्रतिक्रियाहरु छन् भने कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रिया छोडेर जान पनि सक्नुहुन्छ। र तपाई यो सामान्य जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनु भएको छ अथवा तपाई यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ भने यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र यहाँ देखिएका दुईवटा भिडियो अझसम्म हेर्नु भएको छैन भने त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदै तपाईहरुका जीवनका क्षणहरु शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।